नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरू सबैजनालाई स्वागत छ र हामी सबैलाई थाहा छ कि कोभिड-19 पेन्डेमिकको कारणले गर्दाखेरि सिक्किमको इकोनोमी जुन स्पेसली टुरिज्म अथवा पर्यटन व्यवसायसँग सम्बद्ध छ यसमा ठुलो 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 लस परेको छ र आज गान्तोकको होटल डेन्जोङ रिजेन्सीमा एउटा टुरिज्म स्टेक होल्डर्सहरूको मिटिङ सम्पन्न भएको छ र यस मिटिङको अध्यक्षता सिक्किम टुरिज्म डेभलपमेन्ट कर्पोरेसनका चेयरम्यान मिस्टर लुकेन्द्र रसाइलीले गर्नुभएको थियो भने टुरिज्म डिपार्टमेन्टका जो एडिसनल चिफ सेक्रेटरी हुनुहुन्छ मिस्टर के जय कुमार उहाँ पनि उपस्थित हुनुहुन्थ्यो र अन्य टुरिज्म स्टेक होल्डर्सहरू पनि उपस्थित हुनुहुन्थ्यो र अब बिस्तारी बिस्तारी सिक्किममा पनि टुरिज्म व्यवसायलाई पुनः सुरु गर्ने निर्णय आजको मिटिङमा लिएको छ र यसै विषयलाई लिएर सरकार समक्षमा पनि रेकमेन्डेसन राख्ने निर्णय आजको सभामा लिएको छ। हामीले चेयरम्यान साथसाथै एडिसनल चिफ सेक्रेटरीसँग कुराकानी गरेका छौँ अनि उहाँहरूको भनाइ यसो रहिआएको छ। के भएको छ भने चाहिँ अब झन्डै हाम्रो सिक्किममा 40% जस्तो भ्याक्सिनेसन भइसक्यो इनोकुलेसन भन्छ होइन। अन्त तपाईँको यहाँ के छ भने चाहिँ यो टुरिज्म स्टेक होल्डरहरू हो जति पनि छ गाडी चलाउने बेरा बोबर्ची ट्रेकिङ एजेन्टहरू ट्रेकिङ तपाईँको यो के भन्छ कुलीहरू यो त्यहाँदेखि गाइड भयो तपाईँको होटेल भयो होमस्टेहरू सबैले अलिकति सफर गरिरहेको छ। अब हामीले अब यसमा के छ भने यो सेन्ट्रल ब्याङ्कहरू जति पनि छ उहाँहरूले त्यसै हामीलाई लोन दिँदैन। हेर्नुहोस् अब तपाईँको गाडीको इएमआईहरू थुप्रेर एकदमै बेसी भइसकेको छ। अब लास्ट इयर चाहिँ के भयो भने चाहिँ लकडाउन चाहिँ सेन्ट्रल गभर्मेन्टकोले तपाईँको यो के अरे कल गरेको थियो नि त, त्यसले गर्दा उहाँहरूले चाहिँ आरबिआईको थ्रुबाट उहाँले मोराटोरियम दियो 6 महिनाको। त्यसले गर्दा उहाँहरूलाई अलिक राहत त भएन, अब तपाईँको अलिकति सजिलो भयो कि। अन्त तपाईँको अर्को कुरा के भयो भने चाहिँ अब हामी यस्तो सिचुएसनमा आयो अहिले अस्ति 4 महिना चाहिँ हाम्रो टुरिस्ट निकै चलेर आयो, तर सडनली बन्द हुँदाखेरि चाहिँ अघि हाम्रो एकजना जर्नलिस्टले भन्नुभएको जस्तै एउटा फ्ल्यास लकडाउन चाहिँ नहोस्। ओके, एटलिस्ट वी सुड बी प्रिपेयर्ड। 6 महिना 7 महिनासम्म चाहिँ खोलेर पनि बस्यो भने अब के गर्नु, कोभिड त अब तपाईँको 3rd वेभको कुरा गर्दैछ 4th वेभको कुरा गर्दैछ भन्नु सक्दैन होला, यो त कन्टिन्यू नै हुन्छ होला। अब यसमा चाहिँ आज मिटिङ कल गरेको कारण चाहिँ टुरिज्म स्टेक होल्डरले चाहिँ कसरी चाहिँ प्रिपेयर गर्ने उहाँहरूले आफैलाई। नम्बर 1 टुरिस्टलाई भित्राउने हो भने चाहिँ लु भ्याक्सिनेसन सर्टिफिकेट लिने हो कि आरएटी लगाएर ल्याउने हो कि आरटिपिसिआर लाउने गरेर ल्याउने हो कि, किनभने हाम्रो मान्छेहरू पनि सुरक्षित हुनु पऱ्यो। गभर्मेन्टको इम्फासिस त एकदमै हेल्थपट्टि छ अहिले तपाईँले हेर्नुभयो भने। तर अब यहाँ के छ भने इकोनोमी इज अल्सो इक्वली इम्पोर्टेन्ट, किनभने कतिवटा तल लेभलको यो टुरिज्म स्टेक होल्डरहरू छ उहाँहरूलाई एकदमै साह्रो परिरहेको छ अहिले। अनि मैले आज चाहिँ यहाँनिर यो नट एज एसोसिएसन बडी जस्तो चाहिँ मिटिङ कल गरिनँ, तर आजको चाहिँ यहाँ त टप लेभलको चाहिँ टुरिज्म इन्डस्ट्रीको मान्छेहरूलाई चाहिँ उहाँहरूलाई बोलाएर उहाँको कन्ट्रिब्युसन बहुत छ यहाँनिर। अन्त उहाँहरूलाई मैले सोधेँ कि अब कस्तो पाराले चाहिँ हाउ डु वी गो फर एन्ड वाट इज द वे फरवर्ड भनेर उहाँको निचोड निकालेर चाहिँ उहाँहरूले यही भन्नुभयो कि अब एउटा भ्याक्सिनेसन मागौँ सर्टिफिकेट, अनि एट द मस्ट भएन भने आरएटी गर्नु पऱ्यो। अन्त गर्दा चाहिँ यो चाहिँ हामीले प्रपोजल चाहिँ अब हामी गभर्मेन्टलाई चढाउने। अब इट्स अप टु द गभर्मेन्ट हगि, उहाँहरूले सायद अब 50% जस्तो भ्याक्सिनेसन भइसक्छ होला डाउन द लाइन 2 मन्थ्समा गर्दाखेरि चाहिँ अब अलिकति आशा आयो कि टुरिस्टलाई हामीले भित्राउनु सकिन्छ होला भने। र कहिलेसम्म खोल्ने चाहिँ तपाईँहरूले गभर्मेन्टले रेकमेन्डेसन दिनुहुन्छ? तपाईँको 28 तारिकसम्म त कम्प्लिट लकडाउन छँदैछ। अनि अर्को कुरा के छ भने योपालि तपाईँको सङ्क्रमण त छँदैछ, तर सङ्क्रमणमाथि चाहिँ तपाईँको टेस्टिङ पनि एकदम हाई छ नि। 4000 टेस्टिङ हुँदैछ, 5000 टेस्टिङ हुँदैछ, त्यसमा तपाईँको 100-200 त अब पोजिटिभ आइरहेछ, त्यो देखिरहेछ हामीले। तर गर्दाखेरि चाहिँ अहिलेको लेटेस्ट आँकडा हेऱ्यो भने चाहिँ धेरै अहिले घटेर आउँदैछ। अस्ति 400सम्म पुगेको थियो, घटेर अहिले तपाईँको झन्डै 100को त्यसमा आइसकेको छ। भनेको मतलब चाहिँ तपाईँको भ्याक्सिनले पनि एफेक्ट गर्दैछ। अन्त तपाईँको उयसको तपाईँको के छ भने चाहिँ हाम्रो मान्छेहरू अलिकति रेडी पनि भएको जस्तो लाग्यो। अन्त अर्को कुरा यहाँ के छ भने बर्खाको समय हो, यहाँनिर होटेलहरू सबै ढुँडी लागिसकेको छ। अब यसरी हेर्दा चाहिँ हामीले यसरी नै बन्द गरेर राख्यो भने चाहिँ के हुन्छ भने तपाईँको डिप्रिसिएसनमा इफेक्ट पर्छ। अब जुन चाहिँ 10% को डिप्रिसिएसन कुनै पनि छ भने चाहिँ तपाईँको इट माइट रन अप टु 50%। भनेको मतलब तपाईँको यसको लाइफ स्प्यान तपाईँको 30 इयर्स छ भने 15 इयर्समै खतम भइहाल्छ। त्यसले गर्दा चाहिँ अब हामीले चाहिँ कोभिडसम्म जुझेर नै बस्नु पऱ्यो।
हगि अन्त अर्को कुरा हामीले जस्तै फर इक्जाम्पल अब जस्तै होटेलहरू छ ठुल्ठुलो होटेलहरू छ उहाँहरूले त अब यो 25% जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाले अलाउ गरेको छ कि प्राइभेट सेक्टरले आफै पैसा तिरेर भ्याक्सिन गराउनु सक्छ भनेर त्यो त उहाँहरूले गर्नु सकिहाल्छ उहाँको स्टाफलाई अब स्टाफहरू चाहिँ हामी रेडी हुनु पऱ्यो एउटा छ अनि अर्को कुरा के थियो भने चाहिँ हामीले आज मिडियासँग पनि बात माऱ्यौँ मिडियालाई हामीले पर्टिकुलरली नै बोलाएर उहाँहरूसँग हामी एउटा दे वर अल्सो पार्ट अफ द मिटिङ अन्त उहाँको के भयो भने चाहिँ अब पहिला अस्तिको समयमा के भने एक दुईवटा स्टोरिजहरू निस्किँदाखेरि टुरिज्मलाई एकदम इफेक्ट पऱ्यो यो कुरा त अब अस्तिको होइन यो उहिलेदेखि भएर आएको कोही बेला ल्यान्डस्लाइड हुन्थ्यो कोही बेला यो गोर्खाल्यान्डको मुभमेन्टहरू हुँदाखेरि त्यो चलिआएको कुरा गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब सँगै मिडियालाई लगेर जस्तो अघि हाम्रो मिडियाको साथीहरूले भन्नु कन्टेन्ट चाहिँ तपाईँहरूले दिनुहोस् अरू त हामी हेरिहाल्छौँ भनेर अन्त अहिलेसम्म चाहिँ के भएको थियो भने चाहिँ मिडियाहरूले आफै कोसिस गर्नुहुँदै थियो यताबाट स्टोरी ल्यायो उताबाट गरेर अब चाहिँ हामी फुल फोर्स हामी उहाँहरूलाई सघाउने हो कि अन्त त्यो गरेर चाहिँ टुरिज्मको स्टोरी पोजिटिभ स्टोरी पनि हुन्छ अब नेगेटिभलाई अब कसरी हामीले रोकथाम गर्ने त्यो पनि हाम्रो चाहिँ एउटा राम्रो कोअर्डिनेसन मिडियासँग छ भने चाहिँ त्यसले पनि टुरिज्मको इमेज बिगार्दैन अनि हामीले अर्को के गर्यो भने चाहिँ डिस्कसन चाहिँ तपाईँको अब सिएम साहबले डिक्लेयर गर्नुभएको छ त्यो चाहिँ तपाईँको भिजिट सिक्किम 22 भनेर अब त्यो चाहिँ हामीले अब उहाँको सपना चाहिँ हामी पुरा गर्ने हो किनभने अब 40-50% 60%सम्म भ्याक्सिनेसन भयो भने चाहिँ तपाईँको हामीले अलिक काम सुरु गरेर यो होल सिक्किममा टुरिस्ट कसरी लाने भनेर नट ओन्ली होमस्टे इट इज एउटा 1500 जता होटेलै छ हगि एउटा त्यो छ अनि अर्को मैले रिक्वेस्ट के गरेँ भने चाहिँ अहिले लेबर एक्ट जुन चाहिँ आएको छ त्यो लेबर एक्टमा चाहिँ मैले रिक्वेस्ट गरेँ सबै होटेलहरूलाई तपाईँहरूको कारिगरहरू जति छ लेबर क्लासकोहरूलाई चाहिँ तपाईँले काइन्डली रेजिस्टर गराइदिनुहोस् अब यसमा चाहिँ के हुन्छ भने हाम्रै नानीहरूले पनि एउटा कतिवटा काम पाएको छैन उहाँहरूले कतिवटा लिज लगेर गएको छ होटेल अब उहाँहरूले के गर्छ भने डल्लै मान्छे बाहिरबाट लिएर आउँछ अनि त्यसको इफेक्ट के छ भने कुक पनि बाहिरबाट लिएर आउँछ यहाँको त्यो कुकले सिस्नु पकाउनु पनि जान्दैन नाकिमा पकाउनु पनि जान्दैन त्यसले गर्दा हाम्रो लोकल प्रडक्टहरू चाहिँ एग्रिकल्चर प्रडक्ट एनिमल हस्बेन्ड्री प्रडक्ट भयो यो चाहिँ हाम्रो चल्दैन त्यसले गर्दाखेरि चाहिँ यसमा पनि मैले रिक्वेस्ट गरेँ अन्त आई थिङ्क मोरलेस वी हेभ अग्रिड नाउ क्याम्पेन कस्तो प्रकारले गर्नु के गर्नु चाहिँ आई विल बी सिटिङ विथ हाम्रो स्टेक होल्डरहरूसँग अनि अल्सो विथ मिडिया एन्ड वी विल स्टार्टिङ दिस कासमा डेन्जाङ रेसिडेन्सीमा आज धेरै प्रकारको इस्युजहरू हाम्रो स्टेक होल्डर्सहरूले त्यो अगाडि राख्नुभयो त्यो त नयाँ कुरा त होइन हाम्रो सरकारले थाहा छ त्यो हाम्रो सिक्किम सरकारले पनि त्यो दे हेभ बिन भेरी रेस्पोन्सिभ अनि अगाडि कतिवटा टाइममा हामीले रिल्याक्सेसन गऱ्यौँ यहाँ हामीले ऱ्याट एन्टिजेन टेस्टिङ गरेर ऱ्याङ्पोमा टुरिस्टहरूलाई अलाउ गर्यो अनलक 1.0 हामीले अनाउन्स गरेर एउटा सबै होटल इन्डस्ट्रीलाई हामी स्टेक होल्डर्सहरूलाई हामी टुर अपरेटर्सहरूलाई तयारी गरेर एसओपी ट्रेनिङहरू दिएर हामीले निकै प्रिपरेसनको सँगै हामीले अनलक गऱ्यौँ 1.0मा अनफर्चुनेटली अगेन दिस सेकेन्ड वेभ केम एन्ड देन सेकेन्ड वेभले गर्दाखेरि त फेरि त्यो लकडाउन त भइसक्यो एन्ड आवर होटल इन्डस्ट्री एक्चुली दे सफर्ड अ लट बिकज एउटा कुनै समयमा त्यो इट वाज ओपन एन्ड दे ब्रट इन देयर वर्कर्स एन्ड फेरि लकडाउन गर्दाखेरि त्यो सस्टेन गर्नु पाएन त्यो त्यस्तो अवस्थामा उहाँहरू धेरैवटा प्रकारको त्यो सफरिङ्सहरू उहाँले हामीले राम्रो महसुस गर्नु पायौँ बट इन टर्म्स अफ the way ahead, what we have decided is to take more responsibility in order to ensure that we also support the government in trying to manage the COVID because COVID it is there to stay. So we will have to learn to how to manage COVID much more professionally. And earlier, the point, a very prominent aspect that came out in today's meeting was this fact that health department, home department को सँगै हाम्रो tourism sector पनि industry पनि काम गर्दै कोभिड म्यानेजमेन्टको मोर प्रोएक्टिभली हामीले काम गरेर हामीले हुनसक्छ हामीले कोभिड म्यानेजमेन्ट सेन्टर्सहरू भ्याक्सिनेसन सेन्टर्सहरू इभन द्याट वी क्यान स्टार्ट म्यानेजिङ मेबी वी वुड अल्सो रिक्वेस्ट सम अफ दि प्यारामेडिकल वर्कर्स टु टेक दम अन डेपुटेसन और एज एन इन्डस्ट्री वी क्यान अल्सो कम फरवर्ड एन्ड देन equip ourselves to see that the tourists who are coming into the state are administered at least an antigen test and also some kind of a checking to see that they are all vaccinated so that they don't
doesn't pose a threat to themselves and also to the public at large and community. The other aspect that came out was the community awareness. Communities will have to support tourism industry. यस्तो कुराहरू पनि आयो त्यो होमस्टेजहरूमा उहाँहरूले त्यो बाहिरबाट त्यो टुरिस्टहरू आउँदाखेरि त्यो हामीले त्यो रिस्क हुन्छ भनेर एउटा पर्सेप्सन पनि हुन्छ त्यसको हामीले एउटा फेरि एउटा एक्टिभिजम इज रिक्वायर्ड नो वी विल हैव टू एन्श्योर दैट आवर tourism experts, the industry experts, also communicate to the community that look, this is, it's we are taking we are managing it very professionally. हाम्रो तपाईहरुको livelihood पनि जोडेको हुन्छ भनेर त्यो कुरालाई उहाँले अन्डरस्ट्यान्ड गरेर यो कोभिड म्यानेजमेन्ट इज नट अ भेरी नाउ मेडिकल प्रोटोकल्सहरू इट्स अल स्ट्यान्डर्डाइज्ड इट्स नट दैट वी हैव बीन मैनेजिंग नाउ कोभिड फर द लास्ट 2 waves over the last 2 waves, so we are very well aware of how to manage the situation. So we will take an audience with the Honorable CM also, and then we will also tell him that we are operating from a very visionary professional perspective. आउने दिनहरुमा हाम्रो त्यो visit Sikkim 2022 को पनि कुरा आयो त्यो त्यसको लागि त्यो preparation, how do you build ourselves capacity in ourselves, even certify the proficiency of our people, ensure that they act much more professionally, ensure that अहिले एउटा act पनि Sikkim Tourism Trade Act पनि amendment भएर त्यो assemblyमा आउँछ त्यो त्यसको पनि त्यसमा पनि एउटा सबै लाइसेन्सिङको कुराहरू लिएर त्यो all the incidental issues that we ourselves, the industry themselves, will be able to manage and find a resolution to those challenges भनेर एउटा reassurance हामीले पनि गभर्नमेन्टलाई दियौँ न that tourism industry now is acting more responsibility, is very proactive, it is very vibrant, and it can manage itself, and then we are contributing to the economy of the state. अहिले स्टेटको GDP लाई we can make it double fold, why not, that त्यस्तो खालको च्यालेन्जहरू लिएर हामीले अगाडि बढ्नुपर्छ. We should also hold talk shows, we should hold panel discussions, we should promote mime tourism. Now the Korean government has come forward and then said Korean language हामीले सिकाएर त्यो let Koreans come to our Sikkim state, live in our homestays and enjoy the nature connect experiences, and then build capacity in our own. We should have these exchanges going on not once in a while but almost on a persistent throughout the year. Again यस्तो कुराहरु पनि आयो त्यो monsoon tourism, throughout the season, tourism all round the year, how can we make that happen, we should bring खोलिनु चाहिँ कहिले खोलिनु हुने तपाईहरुले, मतलब रेकमेन्डेसन चाहिँ कहिले खोल्ने सम्म चाहिँ तपाईहरुले दिनुहुन्छ? No, the impression, the concern that everybody can communicates is that look, their states have been, other states have all been able to respond to the situation, and then they have been able to allow economic activities and then open out tourism. So Sikkim ma pani jarur nischint rupma we are also trying to make efforts to convince appraise the government that look, at least from July 1st onwards, we are making an effort. So we will take an audience with the government and also with the Honorable CM and then impress upon him. We'll tell him that we lacked responsibility, we'll manage the situation better, and then give them the reassurance. We'll also spread awareness in the community to see that outside tourists will not pose a threat, and then we are prepared to see that we manage the situation in such a way that our own societies and communities are also safe. Banera एउटा message लिएर हामीले reassurance दिएर we will ensure that. Will that ensure vaccination for these tourism stakeholders and workers also? Yes. In fact, now that is another aspect that came out. In fact, Lokendra made an appeal that all the hotels, restaurants, tour operators should ensure that their workers are fully vaccinated. Even double dose. For that matter. And even the suggestion has been muted that our own tourism stakeholders can also, as a private initiative, ensure that get vaccines, and then with the help of some health workers on deputation, who are attached with the tourism information centers, they can administer vaccines. So that is also another thing. After all, how many pharmacy companies are there in Sikkim? They are operating in our jurisdiction, and they are also equally aware of how we have contributed to their growth and their success and all that. It is also time that they also respond. For example, in getting some vaccine, they should help. Why not? Zydus has come out with a new vaccine. Zydus should give us a set of vaccine, and then even proactively, even without they should, as part of their corporate social responsibility, they should come and say that here is a kind of bundle of so many kind of lakh doses is available for you all to inoculate. So this is the kind of spirit that we are all expecting, and this is the vibrancy that we want to happen within the tourism industry and within the entire state economy. So let me wish you all, and you have also been very supportive. The media has been very supportive. That's an issue that I want to really appreciate the media for what it is doing in terms of understanding
understanding and empathizing with our problems and issues and challenges, and then also being a partner in helping us resolve these very challenges. So thank you so much. Yeah. Thank you. Thank you.